नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकबिन्द, एउटी कलिली नेपाली चेली जो अहिले एउटा भारतीय टेलिभिजन मार्फत तहल्का मचाइरहेकी छिन्, एउटा यस्तो प्रतिस्पर्धा जहाँ भारतका 4 लाख बालबालिकाले भाग लिएका थिए। 14 वर्षभन्दा कम उमेरको सो नृत्य प्रतिस्पर्धामा एउटी नेपाली छोरीले जादु देखाइरहेकी छिन्। हजारौँ लाखौँ प्रतिस्पर्धीलाई पाखा लगाउँदै उनी अन्तिम 5मा पुगेकी छिन् र फाइनल प्रतिस्पर्धाको तयारीमा छिन्। आज हामी उनको यही जादुमय खुबीमा केन्द्रित हुनेछौँ। लाइट्स, क्यामेरा, एक्सन। नेपाल की परी। नेपाल बहुत खूबसूरत जगह है, मेरे बहुत पसंदीदा जगह। वहाँ के लोग बहुत अच्छे हैं और वहाँ से एक रानी चलकर आई है। It was beautiful. भारत देखी नेपाल सम्म। भारतीय टेलिभिजन च्यानल जी टिभीको रियालिटी सो डिआइडी लिटिल मास्टर्स, जुन कार्यक्रम नेपाली दर्शक माझ पनि लोकप्रिय छ, त्यसमाथि नेपाली छोरी तेरिया मगरको सहभागिता र प्रस्तुतिले नेपालमा उक्त कार्यक्रमको लोकप्रियता झनै बढेको छ। अधिकांश नेपाली दर्शकले पत्तै नपाई अन्तिम 5सम्म आफ्नो स्थान सुरक्षित गर्न सफल तेरिया केही दिन अघि नेपाल आएकी थिइन्। उनीसँगै नेपाल आएको जी टिभीको टोलीले उनको जन्मथलो र उनको स्वागत क्यामेरामा कैद गरेको छ। फौजाको डिआइडी यात्रा, त्यसको सफलता र नेपालमा अहिले उनको सफलताको लागि भइरहेको प्रार्थना तथा प्रतीक्षाको चर्चा गर्छौँ आज। सुरुमा यो हेरौँ। बुटवल रुद्रपुर छ कि 11 वर्षीय तेरिया फौजा मगर, जससँग यति सानो उमेरमा गीत संगीत र नृत्यप्रति असाध्यै रुचि छ। रुचि मात्रै पनि होइन, यिनीसँग प्रतिभा र क्षमता पनि छ। स्थानीय तहमै सङ्गीत र नृत्य सिकेर घर परिवार र आफू पढ्ने स्कुलका साथी तथा शिक्षकहरूलाई चकित पार्ने खुबी थियो तेरियामा। स्थानीय तहमा हुने हरेक साङ्गीतिक समारोहमा तेरिया तरङ्गित हुन्थिन्। उनै तेरिया फौजा मगर बुटवलबाट काठमाडौँ हुँदै भारतको मुम्बईसम्म पुगेकी छिन् आफ्नो प्रतिभा देखाउन, र त्यसमा उनले आफूलाई अब्बल साबित गरिसकेकी छिन्। निकै जादुमय नृत्य क्षमता भएकी फौजाले भारतीय टेलिभिजन च्यानल जी टिभीको रियालिटी सो डिआइडी लिटिल मास्टर्स सिजन 3 भाग लिइन्। डिआइडीमा भाग लिन मुम्बई जाँदा उनी बुटवलमा मात्रै चर्चा पात्र बनेकी थिइन्। तर जब एकपछि अर्को गर्दै उनले नृत्यको जादु देखाउन थालिन्, त्यसपछि सम्पूर्ण नेपाल, भारत र टेलिभिजन हेर्ने दर्शकको मनमा बस्न सफल भए। साताको हरेक शनिबार र आइतबार प्रसारण हुने डिआइडी लिटिल मास्टर्समा सहभागी हुँदा तेरिया नेपाली हुन् भनेर कसैले पनि अड्कल काटेका थिएनन्। आमा छोरीको बोली सुन्दा र लवाई खुवाई हेर्दा उनीहरू नेपाली मुल्की भारतीय होलान् भन्ने धेरैको अड्कल थियो।
जब उनी टेलिभिजन शोमा सहभागी भएर 16 स्थानमा पुगिन अनि मात्रै उनी नेपाली भएको खुल्यो। त्यसपछि टेलिभिजन हेर्ने सम्पूर्ण नेपालीको ढुक ढुकी बन्न पुगिन। नेपाल से आए लिटिल मास्टर तेरिया पोंजा। लाइट्स कैमरा एक्शन। अडिसन दिएसँगै निर्णायकहरूको मन जित्न सफल तेरियाले निर्णायक मण्डलमा रहेका भारतीय कलाकारहरूको नकारात्मक टिप्पणी कहिल्यै सुन्नु परेन। सधैँ वाह वाही मात्रै पाइरहिन् र हरेक प्रस्तुतिमा आफूलाई अब्बल साबित गर्दै गइन्। नेपाल बहुत खूबसूरत जगह है, मेरे बहुत पसंदीदा जगह। वहाँ के लोग बहुत अच्छे हैं और वहाँ से एक रानी चलकर आई हैं। उस रानी को मैं इतना ही कह सकता हूँ, बस गॉड ब्लेस यू बडी, थैंक यू वेरी मच। उमेर ले जति सानी भए पनि परिपक्क कुरा गर्छिन् तेरिया। मनै देखि नृत्य र संगीतमा लागेकी तेरियालाई उनको परिवार र खास गरी उनकी आमाले विशेष साथ दिएकी छिन्। अनि आमाकै सपना साकार बनाउन भविष्यमा सफल कोरियोग्राफर बन्ने चाहना छ तेरियासँग। छोरीसँगै 4 महिनादेखि मुम्बईमा रहेकी आमा अनिता फौजा मगर छोरीले पाएको एक पछि अर्को सफलताले निकै खुसी भएकी छिन्। नेपाली पोसाक गुन्यु र चोलीमा छोरीको चमत्कार प्रत्यक्ष हेरेकी आमा अनिताले रियालिटी शोमा आफ्नो उपस्थितिसँगै नेपाली पहिचान पनि दिँदै आएकी छिन्। तो चलो जब यु नो नेपालको पुरा प्रमोट कर रही है तो एक काम कीजिए ना, पूरी तरह से कीजिए ना, एक गाना हो जाए नेपाल का। को सारी मखमाली चोली लाई कस्तो लाग्यो गाउँ कि यो छोरीलाई, भन्देउ सुटुक्का ए भन्देउ सुटुक्का। यस अघि तेरियाले राष्ट्रिय तथा क्षेत्रीय प्रतियोगिताहरूमा आफ्नो जादू देखाइसकेकी थिइन्। उनले नेशनल आइडल फिल्ड क्याराभान डान्स कम्पिटिसनमा पहिलो भएर 1,00,000 रुपियाँ जितेकी थिइन्। नेपाल टेलिभिजनबाट प्रसारित खोजी प्रतिभाकोमा पनि उनी शीर्ष 10 सम्म पुगेकी थिइन्। तर अहिलेको उनको सफलता यस अघिका भन्दा निकै माथि छ। डिआइडी लिटिल मास्टर्सको अन्तिम 5 मा पुगेकी तेरियाको प्रस्तुति उनका प्रतिस्पर्धीहरूको भन्दा उच्च कोटिको लाग्छ। यदि उनले डिआइडी लिटिल मास्टर्सको उपाधि जितिन् भने नगद 50,00,000 भारतीय रुपियाँ तथा कार लगायतका उपहारहरू पाउनेछ। त्यसपछि उनका लागि खुल्ने अवसरका ढोका निकै उज्जवल हुनेछन्। तर उनलाई फाइनलसम्म पुग्न र उपाधि जित्न उनको लगन, मेहनत र क्षमताले मात्रै पुग्ने छैन, आम टेलिभिजन दर्शक र समर्थकहरूको भोटिङको पनि आवश्यकता पर्नेछ। दर्शकवृन्द, 14 वर्ष उमेरसम्मका झन्डै 4,00,000 बालबालिकाले भाग लिएको एउटा प्रतियोगिता, भारतीय टेलिभिजन च्यानलले सञ्चालन गरेको उक्त रियालिटी शोमा नेपालबाट गएकी तेरिया मगरले अद्भुत क्षमता देखाएकी छिन्। उनको प्रतिस्पर्धाको भारतका ख्यातिप्राप्त कलाकारहरूले समेत खुलेर प्रशंसा गरेका छन्, उनको प्रतिभाको खुलेर प्रशंसा गरेका छन्। त्यसैले यतिखेर के नेपाल के भारत जतासुकै उनै तेरियाको चर्चा छ। उनको सफलता र चर्चासँगै नेपालीको शान र गौरव पनि बढेको छ।
चार महिनादेखि मुम्बईमा रहेकी तेरिया केही दिन अघि नेपाल आउँदा उनको भव्य स्वागत भएको थियो। काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलदेखि उनको गृह जिल्ला रूपन्देहीसम्म तेरियाको आगमनले तरङ्ग ल्याएको थियो। केही दिन पहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई पर्खिएकाहरू अधैर्य थिए, तर उनी धैर्य देखिन्थिन्। खुसीको कहाँ सीमा हुन्छ र? उनी काठमाडौँ उर्लिने बित्तिकै माला र खादा अनि उनीमाथि प्यार र स्नेहले बर्सिन थाले हर्षका चुम्बनहरू। विशाल छिमेकको आँगनबाट उदाएकी उनी उमेरले 11 नाग्दै गर्दा यति प्रतिभाशाली भएर उदय होला उनको भन्ने लागेको थिएन। तर क्षमतालाई कुन पहाडले रोक्छ र? यसरी स्वाट्टै माथि देखिएको उनको अहिले सबैतिर चर्चा छ। उनी झर्ने बित्तिकै भनिन्, चार महिना इन्डिया बस्दा नेपाल आउन म निकै आत्तिएकी थिएँ। अब एउटा खुसी लिएर आएकी छु, भोट दिनुहोला, फेरि म अर्को जितको खुसी लिएर आउनेछु। तिमी त उता बसेपछि बहुत बहुत कुरो गर्न थाल्यो, त नेपाली बुझ्न थाल्यो के हो तिमी? इन्डियन टेलिभिजनको एक चर्चित सो मार्फत लाखौँ हजारौँबाट सय हुँदै पाँचौँ भित्र परेपछि सोही टेलिभिजनकै सो छायाङ्कनको लागि उनको जन्मघर बुटौल रुद्रपुर जान उनी सोही टेलिभिजनको टिमसँगै आएकी हुन्। उनलाई काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा भन्दा पर्खाइको व्यग्रता गौतम बुद्ध विमानस्थल भैरहमा थियो। उनको स्वागत र सम्मानमा आयोजना गरिएका कार्यक्रम त कति कति, यो कुनै एक व्यक्तिको सफलतासँग जोडिएको कथा थिएन, यो त देशको उचाइसँग जोडिएको प्रतिष्ठाको कुरा थियो। आमाको मन कति खुसी होला यति बेला, काखमा छोरी अनि उसको सफलतासँग जोडिएको देशको प्रतिष्ठा। उनी आफ्नो जन्मघर रूपन्देहीको रुद्रपुर पुगेको भोलिपल्ट बुटवल ट्राफिक चोकमा आयोजना गरिएको यो भव्य कार्यक्रम लाग्छ यहाँ हर्षको वर्षा भइरहेछ। तपाईँहरू सबैले मलाई धेरै धेरै भोट दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अनि मलाई आफ्नो साथ दिनु होला यस्तै साथ दिनु होला अनि तपाईहरुले यस्तै साथ दिइराख्नु भयो भने पक्का पनि म राइड लिटिल मास्टरको विनर बन्ने छु कहाँ एउटी कन्याको जितमा पञ्चकन्या पार्श्वमा पञ्चबाजा अनि हजारौंको संख्यामा उर्लिएको खुशीको फोहरा हुनु र यो त देशसँग जोडिएको विजयोन्मुख समयको हर्ष हो यहाँ उर्लिएको यो भिडभाडको गहिराईमा देशप्रेमको चहकिलो छवि छ तेरिया मञ्चमा उक्लिन र फेरि बोलिन् मलाई सहयोग गर्ने सबैलाई धन्यवाद अनि अन्तिम जितको लागि म फेरि अपिल गर्छु भोट गर्नुहोला आफ्ना आफन्त शुभेच्छुक साथीहरूलाई मनका कुरा भनेपछि उनी सोही टेलिभिजन शोका लागि हिन्दीमै बोल्छु भनेर भनिन् केही कुरा अनि नाचिन् हिन्दी गीतमै यहीं कतै हराइरहेको एउटा प्रतिभा छिमेकी आँगनसै कम्तीमा प्रस्फुटन भएको छ यसमा हाम्रो हार्दिकता र सम्मान छ उनी अहिले उत्कृष्ट पाँचमा छिन् अब केही दिनमै यसको टुङ्गो लाग्नेछ सर्वोत्कृष्टको उनको यो क्षमतामा हौसला थप्न देश विदेशबाट उनलाई उत्कृष्ट छनौटमा पार्न भोटिङ भइरहेको छ आशा गरौँ उनी त्यो स्थानमा पुगुन् जहाँ आफूलाई सधैँ बलियो बाघ देख्ने छिमेकले बुझोस् ढुङ्गाको कापो फुरेर पनि उम्रिन्छ पिपल दर्शकवृन्द भारतीय च्यानल जिटिभीले प्रसारण गरिरहेको डान्स इन्डिया डान्स लिटल मास्टर्स यति बेला नेपालमा पनि चर्चामा छ उक्त कार्यक्रम एकाएक चर्चामा आउनुको कारण हो नेपाली चेलीको सहभागिता र उनले पाएको सफलता नेपाली गुन्यु चोलीमा होस् या चलेका भारतीय गीत सबैमा उस्तै उत्कृष्ट नाच नाच्न सक्ने खुबी छ तेरियासँग बुटवल रुद्रपुर छ कि एघार वर्षीय उनै तेरिया फौजा मगरले पाएको सफलतासँगै उनलाई टाइटल विजेताका रूपमा हेर्न लालायित छन् उनका शुभचिन्तकहरू हुन त फाइनल प्रतिस्पर्धा आउन अझै बाँकी छ तथापि उनलाई कार्यक्रमका निर्णायकहरूले समेत बलियो प्रतिस्पर्धीको रूपमा हेरिरहेका छन् तर अब उनको बाँकी यात्रामा उनले देखाउने जादुले मात्रै काम गर्ने छैन अन्तिम चरणमा पुगेका प्रतिस्पर्धीहरूले पाउने भोटको आधारमा उनीहरूमध्ये को अगाडि हुने र को विजेता हुने भन्ने टुङ्गो लाग्नेछ त्यसैले उनका सबै शुभचिन्तकहरू अहिले उनको जितको प्रार्थना गरिरहेका छन् र असार एक गते आइतबार हुने फाइनल प्रतिस्पर्धाको प्रतीक्षा गरिरहेका छन् उनका हजुरबा जो रुद्रपुरबाट बुटोलको बागेश्वरी संगीतालयसम्म डेढ घण्टाको बाटो तय गरेर उनलाई नृत्य सिकाउन ल्याउँथे अनि त्यति नै समय लगाएर लैजान्थे घर सायद उनको सपना पनि प्यारी नातिनीको जित हो र अहिले उनी त्यसैको लागि पुकार गरिरहे होलान् उनी घरमा पुग्दा फुलमाला लिएर पर्खिने छिमेकहरूको चाह पनि यही होला उनको जितको लागि चोक चौडाहामा भोटिङ गर्न व्यस्त रहनेहरू पनि उनको जितको सुखद खबरको पर्खाइमा छन् 800833600 उनीहरू तेरियालाई भोट गर्न सबैलाई अनुरोध गरिरहेछन् र भेटे जतिकालाई सिकाइरहेछन् भोट गर्ने तरिका पनि एउटा गुरु त्यतिखेर कति खुसी होला जतिखेर ऊ आफैले सिकाएको शिष्य सफलताको यो उचाइमा पुगेको हुन्छ एकदमै खुसी छ अहिले खुसी लागेको छ अनि एउटा सानो ठाउँबाट चाहिँ उत्पादन भएको एउटा चाहिँ विद्यार्थी भनौँ न आज अन्तर्राष्ट्रिय रूपमा चिन्न सफल भएकी छु र उनको साथसाथै अब एउटा सङ्गीत दलको हाइट पनि धेरै माथि बढिरहेको छ उनको कारणले गर्दा त्यसले गर्दा हामी एकदमै खुसी छौँ उनीप्रति उनी लगभग यहाँबाट 30 किलोमिटर टाढा बस्छन् कसरी आउँथिन् उनी बिहान 6 बजे बिहान हजुरबाले चाहिँ बाइकमा लिएर आउनुहुन्थ्यो अनि त्यो पुसमाको जाडोमा पनि बिहानै लिएर हामी आउनुभन्दा पहिला हजुरबाहरू आएर हजुरबाहरू उनी आएर बाहिर बसिरहेकी हुन्थ्यौँ लुच्छुपी भिज्थ्यौँ
त्यो देखेर पनि हामीले चाहिँ गेस गर्थ्यौँ कि उनी यति मिहिनेत गरेपछि पक्कै केही न केही हुन्छन् पछि गएर भन्ने हामीलाई लाग्थ्यो कि किनभने मिहिनेत गरेपछि त्यसको फल त राम्रै पाइन्छ। फेरि अब एउटा राम्रो कुरा के हो भने चाहिँ उसले जति सिकायो जे सिकायो उसलाई एकैछिनमा क्याप्चर गर्ने कारणले मलाई धेरै सजिलो भयो। पहिला सुरुमा उसलाई मैले जब उसलाई हेरेँ जब उसलाई सिकाएँ ऊ पहिला खोजी प्रतिभा कम्पिटिसनमा भाग लिनुभयो त्यतिखेर मसँग आएको थियो। मैले फेरि प्रायः जस्तो सानो बच्चालाई सिकाउन अलिकति अप्ठ्यारो मान्थेँ किनकि उनीहरूलाई बुझ्न आउन धेरै समय लाग्थ्यो। ऊ त प्रतियोगिताको लागि आउनुभएको थियो त्यही अब उसलाई त्यो गराउँदाखेरि पहिला मैले उसको डान्स हेरेँ। डान्स हेर्ने क्रममा उसले धेरै राम्रो गर्नुभयो। उसलाई धेरै राम्रो गरेको कारणले मैले ल यिनी सक्छ धेरै अगाडि बढ्छ भन्ने जस्तो लागेर उसलाई मैले डान्स सिकाएँ होइन। उसले त्यसको फल अहिले देखिरहनु भएको छ टप फाइभमा पुगेको छ अनि अगाडि पनि उसको यही मेहनत यत्तिकै उस भयो भने अगाडि पनि बढ्न सक्छ। तेरियाका आफ्नै सहेलीहरू उनीहरूलाई पनि उत्तिकै अभिलाषा छ आशा छ अनि उत्साह छ र त भन्दैछन् उनीहरू मेरो साथीलाई भोट हाल्नु ल टेरियालाई धेरै भोट गर्नुहोस् र त्यसलाई जिताउनुहोस् म यही भन्छु। हामी सबैले गरेको छौँ अनि जसले पनि त्यसलाई भोट गरौँ अनि जिताउँ अनि फाइनलमा नि राम्रो गरौँ भन्ने शुभकामना दिन्छु। तिमी पढेकै सङ्गीतालयमा हो उनले पनि सिकेको हो अनि हामी सँगै सिकेको हो अनि सँगै बसेछौँ त्यस्तै गरेछौँ त्यही हो। टेरिया दिदी अहिले टप फाइभमा पुग्नुभएको छ र त्यही भोट गरेर हामीले भोट दिएर अनि हामी पनि त्यस्तै त्यही जान खोजेको छौँ। अब केही दिनमा टुङ्गो लाग्नेछ उनले भाग लिएको टेलिभिजन सोको अन्तिम नतिजा। यदि उनी सर्वोत्कृष्ट बनिन् भने 50 लाख भारतीय रुपियाँसहित उस्तै महँगो कार र अन्य धेरै पुरस्कार प्राप्त गर्नेछिन्। तर उनको जित सबै नेपालीको लागि मूल्यको परिधिभन्दा धेरै माथि पुगेर देशको खुसी र प्रतिष्ठासँग जोडिएको छ। त्यसैले सबै उनको विजयको कामना गरिरहेछन्। उनलाई हाम्रो पनि शुभकामना छ। दर्शकवृन्द, एउटी नेपाली छोरीले पाएको यो सफलता उनको व्यक्तिगत सफलता मात्रै होइन, यससँग सम्पूर्ण नेपालीको मन जोडिएको छ। त्यसैले त उनको यो सफलतामा सबै नेपाली रमाइरहेका छन्। तपाईँ हामी जहाँ छौँ जसरी सक्छौँ तेरियाको यो जादुलाई उपाधि विजेता बनाउन साथ दिन सक्छौँ। यसअघि सोनी टेलिभिजनबाट प्रस्तुत इन्डियन आइडलको सिजन 3 नेपाली मूलका प्रशान्त तामाङलाई जिताउन पनि नेपालीहरूले एकता देखाएका थिए अनि संयोग नै मान्नुपर्छ प्रशान्त तामाङले जितेको इन्डियन आइडलको उपाधि पनि सिजन 3 नै थियो र तेरियाको जादु चम्कदै गरेको डिआइडी पनि सिजन 3 नै हो। कामना गरौँ हिमालकी छोरी तेरियाले नै डिआइडी लिटिल मास्टर्सको उपाधि जित्नेछिन् र तेरियाले उपाधि जितेको हेर्न लालायित आम दर्शकको सपना पुरा हुनेछ। हवस् त, बुटवल सहकर्मी दामोदर खनालको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।